हामी हेर्दैछौँ यो वचनले चाहिँ हामीलाई सारपातकै विधवाईको बारेमा, आज यो व्यक्तिको बारेमा हामी अलिकति गहिरो रूपमा जान्नेछौँ। को हो रे सारपातको विधवाई? चाहिँ एउटा परदेशमा, सारपात भनेको इजरायलभन्दा बाहिरको भूभाग हो। तपाईँले त्यो बाइबलमा हेर्नुभयो भने पाउनुहुन्छ। अनि यो सारपातमा चाहिँ, यो परदेशमा चाहिँ एउटा विधवाई बसेको छ अनि उसँग एउटा छोरा छ, अनि यो समय चाहिँ कस्तो समय छ भनेर म तपाईँलाई बताउँछु भनेदेखि यो चाहिँ 3 वर्ष खडेरी परेको छ, अनिकाल भएको छ। खडेरी भने थाहा छ, भूमिले केही उब्जनी दिएको छैन, जे उब्जायो त्यही खाने हो, सामानसँग सामान साट्ने हो। 3 वर्ष खडेरी परेको छ, भोकमरी लागेको समय छ, अनि परदेशमा छ, एउटा छोरा छ। हामी यो घटनालाई पहिलो राजा 17 अध्यायमा पाउँछौँ। 7 पददेखि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपात कहाँ गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यहाँ एउटी विधवालाई आज्ञा गरेको छु। परमेश्वरको वचन चाहिँ कोसँग आयो? एलियालाई आयो। एलियालाई परमेश्वरले के भन्नुभयो, किद्रोन भन्ने खोल्सामा गएर बसेका थिए, अनि त्यहाँको पानी, त्यो खोल्साको पानी सुकिसक्यो, किनभने पानी परेको थिएन। पानी नपरेपछि मूलहरू सुक्यो, उब्जनी गयो। त्यस पछाडि परमेश्वरले एलियालाई भन्नुभयो, त्यो सारपातका एकजना विधवा छ त्यसका जा। परमेश्वरले आज्ञा दिनुभयो, अनि त्यो मान्छे चाहिँ त्यो सारपातका आयो। मैले तपाईँलाई सारपातको विधवाको बारेमा भनिसकेँ। ऊ चाहिँ एउटा विधवा हो, परदेशी ठाउँमा छ, उसँग एउटा छोरा छ, र परिस्थिति चाहिँ कस्तो छ? खडेरी परेको छ, भोकमरी लागेको छ, केही पनि छैन। अब अलिकति अगाडि गएर हेर्ने हो भने 12 पदमा हामी हेरौँ। 12 पदमा तपाईँले हेर्नुभयो भने त्यस विधवाले जवाफ दिए, अलिकति अन्डरलाइन गरेर पनि लिएर आएको छु रातो अक्षरमा, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा 1 मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसँग केही छैन, यहाँ रोटी पनि छैन भनेर भनेको छ। त्यस पछाडि म आफै, उसले भन्दैछ, हेर्नुहोस् है, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। के भन्दैछ हेर्नुहोस् है, सबै खाना रितिसक्यो, सबै सकिसक्यो, माग्ने ठाउँ छैन, आउने कुनै बाटो छैन। 1 मुठी छ पिठो, कति? 1 मुठी पिठो र अलिकति भुडुल्कोमा के छ? तेल छ। अनि त्यो विधवा चाहिँ त्यो वनमा के गर्न आएकी छ? वनमा भेट्या हो नि त, होइन? के गर्न आएकी छ? अलिकति झिजामिजा खोजेर अब भएको 1 मुठी पिठो को रोटी बनाएर खान्छु, अन्तिम हो नि त, अब बाँचिन्न भनेर के अन्तिम घाँस खान लागेको छ यिनीहरूले। अन्तिम घाँस हेर्नुहोस् है। फेरि एकचोटि त्यहाँनिर तपाईँले हेर्नुभयो भने के जवाब दिएछ भने, परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु, साँच्चै भन्छु, भाँडामा 1 मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। किनभने एलिसाले त अलिकति रोटी ल्याऊ भनेर भनेको छ। अनि त्यो त्यस पछाडि यसरी जवाब दिएछ, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु, जङ्गलमा भेटेको भए। हेर्नुहोस् है, 1 मुठी पिठो र अलिकति भुडुकुलमा तेल छ, त्यो खाएर अन्तिम घाँस, अन्तिम घरमा भएको अन्तिम भोजन खाएर, अब त्यस पछाडि त खाना नपाएपछि त मरिन्छ, होइन? ऊ मर्नलाई तयार, अब बाँचिन्न, अब यो अन्तिम खाउँ, अनि छोरालाई नै खुवाएर मर्नलाई त्यो किसिमको एउटा काम गरिरहेछ, झिजामिजा खोजिरहेछ। तर एलिया आएर के भन्दैछन्, मलाई अलिकति रोटी देऊ। अब हेर्नुहोस् है, कस्तो अप्ठ्यारो छ। त्यो सारपातको विधवाले थाहा पाइसके कि उहाँ चाहिँ परमेश्वरले पठाएको दास हो। उनले खान लाएको रोटी अन्तिम रोटी, जीवनको अन्तिम रोटी भनौँ न एक प्रकारले भन्दाखेरि, अब त्योभन्दा पछाडि छँदै छैन, होइन?
त्यो अन्तिम टुक्रा खान लाएको अथवा खाएको पनि छैन, खानलाई झिजामिजा खोज्दै गरेको बेलामा व्यक्ति आएर परमेश्वरको दास एलिया आएर के भन्दैछन् भने मलाई त्यो रोटी देऊ थोरै। अब एकचोटि विचार गर्नुहोस् तपाईँ र म भए, अब एकचोटि कल्पना गर्दाखेरि मण्डलीले तपाईँलाई केही माग्दैछ, ल मण्डलीमा यस्तो खाँचो छ तपाईँले दिनुहोस् है। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भने अन्तिम अवस्थामा हुनुहुन्छ, केही छैन, बाँकी त्यति थियो त्यो पनि कसैले माग्यो। त्यस पछाडि मर्नेवाला हुँदै हुनुहुन्छ, त्यस पछाडि मर्ने अवस्थामा हुनुहुन्छ। आफू मात्र होइन, आफू त आमाहरूको मन त कस्तो हुन्छ भने आफू मरे पनि छोरछोरीलाई चाहिँ खुवाउने किसिमको हुन्छ, आफू मरे पनि छोरछोरीलाई खुवाउँछु भन्ने हुन्छ। अब त्यहाँ हेर्नुहोस् है, त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो एक टुक्रा रोटी अब आफू खाने कि छोरालाई खुवाउने कि परमेश्वरको दासले माग्या छ, परमेश्वरले आज्ञा गर्नुभएको छ भनेर भन्दैछ उसलाई दिने। एक प्रकारले भन्ने हो भने कस्तो कठोर अवस्थामा आउँछ। त्यही भने होइन र, हेर्नुहोस् त, घर गएर तिमीले भने चाहिँ गर, तर तिमीले पहिले सबभन्दा पहिला, तर पहिले तिमीसित जे छ, तिमीसँग जे छ भएको जति के गर, एउटा सानो रोटी बनाएर मका ल्याऊ। हेर्नुहोस् है, एकचोटि त्यो विधवाको ठाउँमा तपाईँ आफैलाई राखेर हेर्नुहोस् त, घरमा यति पिठो छ, एक मुठी भनेको छ नि त होइन, एक मुठी पिठो छ, भुडुलकोमा तेल एकचोटि दल्नलाई पुग्ने छ। अनि परमेश्वरको दासले के भन्छन् भने मलाई एउटा रोटी बनाएर लिएर आऊ। सानो त हुन्छ नि एक मुठी पिठोको, कत्रो रोटी खानुहुन्छ एक मुठी पिठोको, एक मुठी पिठोको रोटी मलाई बनाएर ल्याऊ भनेर भनेको छ। त्यस पछाडि माको रहेको तिमीले खाऊ। पातलो बनाउने हो भने यत्रो होला। ल हेर्नुहोस् है, बडो कष्टको समय छ। बोलौ परमेश्वरको जन नबोलौ पोलिरहेछ, पोल्छ कि पोल्दैन आमाहरूलाई थाहा छ है। अझ कहिलेकाहीँ त्यस्तो दिन पनि आउँछ होइन, भित्रभित्र पोल्छ, मन मार्नुपर्छ। तपाईँ र म भएको भए त के जवाब दिन्थ्यौँ होला? ल भन्नुहोस् त, तपाईँ र म भए के जवाब दिन्थ्यौँ? तिमी हामी भन्दा नि यो सानो बच्चो ठुलो होइन, बरु यसलाई चाहिँ दिउँ न, बरु म नखाम्ला। तर हेर्नुहोस् त, यो नाबालक, यो सानो बच्चा, हामी नखाए नि केही हुन्न, तर यसलाई त खुवाउनु पर्यो नि। हाम्रो मनमा त विभिन्न कुराहरू आउँछ होला। एकचोटि विचार गर्नुहोस्, हाम्रो मनमा त धेरै कुरा आउँछ। अनि वास्तवमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यही पदमा तपाईँले हेर्नुभयो भने रिस उठ्ने कुरा पनि छ, तर यो पदलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ विश्वास गर्ने ठुलो आधार छ। अब तपाईँले भन्नुहोला यो विधवाको कहानी तपाईँले पहिले सुन्नु भएको भए ऊ त परमेश्वरमा दरिलो थियो, तर वास्तवमा हेर्नुहुन्छ भने एलिसालाई त्यो विधवाले चिन्दैन थियो, उसले अचम्म काम गरेको थाहा थिएन। अनि के थाहा, यो विधवाको जीवनमा यो कष्टमा छ, यति पिठो पनि नभएको अवस्था छ भनेदेखि परमेश्वरले योभन्दा अगाडि अचम्मको कार्य उसले आफ्नो जीवनमा देखाएको थियो कि थिएन, थाहा छैन। तर विश्वास भनेको कति बलियो हुन्छ। परमेश्वरको दासमाथि विश्वास गरेकी छ। यहाँनिर तपाईँले हेर्नुभयो भने एलियाले जवाब यसरी दिएछन्, तिमीले भने जस्तै गर। हेर्नुहोस् है, नडराऊ, घर गएर उसलाई थाहा छ नि त अब डराइसके, किनभने आफ्नो अन्तिम घाँस पनि अरूलाई दिनुपर्ने भयो। कुकुरले त छोड्दैन, मान्छेले के छोड्ला? कुकुरले त्यो हड्डी त छोड्छ? ल हेर्नुहोस् है, छोड्दैन। अन्तिम घाँस छोड्छौँ, जीवनको अन्तिम घाँस, आजको अन्तिम घाँस भए पनि ला भनेर छोडिदिन्थ्यो मलाई, ला खाता। जीवनको अन्तिम घाँस। त्यस पछाडि उनीहरूले के तयार गरेका छन् हेर्नुहोस् है, के तयार गरेका छन्, के सोचेर त्यो विधवाले त्यो झिजामिजा खोज्दैछ? अन्तिम घाँस खाएर मर्नलाई।
अन्तिम इच्छा भन्छन् नि, हाम्रो अन्तिम इच्छा के छ भनेर भन्छ नि, त्यस्तै उसको अन्तिम इच्छा के छ? त्यो भएको एक मुठी पिठोको रोटी बनाउने, खाने, अनि के गर्ने? मर्ने। अन्तिम रोटी खाएर मर्ने। त्यो अन्तिम इच्छा भन्दा अगाडि हेर्नुहोस् है, ऊ त्यो सोचेर झिजामिजा खोज्दा खोज्दै को आइपुग्यो? परमेश्वरको दास आइपुग्नु भयो। एलियाले भन्नुभयो, तिमीसँग भएको त्यो चाहिँ नि रोटी पनि देऊ मलाई। एकचोटि विचार गर्नुहोस् त, तपाईँ र म भए दिन्थ्यो होला? एलियाले त्यसपछि भनेको छ, नडराऊ, घरमा गएर तिमीले भने चाहिँ गर। के गर? रोटी पकाऊ। के गर्न आएको त? रोटी पकाउनलाई झिजा खोज्न आएको थियो नि त। जाऊ घर गएर तिमीले भने चाहिँ गर। त्यस पछाडि उनले के भनेको छन् यहाँ हेर्नुभयो भने, तर त्यति भन्दाखेरि त कति खुसी भइनु होला के? जाऊ घर, नडराऊ, जाऊ घर गर, तिमीले भने जस्तै गर भन्दा त आहा धन्यवाद भन्नु मनमा नै आइरह होला होइन। तर त्यस पछाडि के भन्यो? तरले कुरा लान्छ पर। यहाँ हेर्नुहोस् है, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मका ल्याऊ। हेर्नुहोस् है, अलिकति खुसी भएको खङरङ्गै बनाइदिए। हस्त नि भनेर जान लागेको थियो होला होइन। त्यसपछि के छ? तिमीसँग जे छ के थियो त? 2 मुठी भए पो 1 मुठी लगिदिनु, 1 मुठी आगो खानु। 1 मुठी थियो, जे छ त्यसको के बनाऊ? रोटी बनाऊ अनि मका ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति पनि बनाऊ। होइन हो, यिनले कुरो बुझेनन् कि क्या हो? मसँग 1 मुठी मात्र छ, अनि त्यो भएको कुरा तपाईँलाई ल्याएपछि म र मेरो छोरा कहाँ खाने? के खाने? यिनले कुरो बुझेनछन् जस्तो लाग्यो होला होइन मनमा नै। त त्यो 1 मुठीको तपाईँलाई ल्याएपछि त मेरो छोरा र मैले के खाने? त्यस पछाडि 14 पदमा, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। आमेन, आमेन। त्यस पछाडि परमेश्वरको दासले उनलाई भन्छन् कि नडराऊ, हेर गएर तिमीसँग जे छ त्यो चाहिँ पहिला बनाएर परमेश्वरको आज्ञा मान, त्यस पछाडि तिमीहरूको लागि पनि बनाऊ। किनभने पानी नपरुन्जेल, बिउ नउम्रुन्जेल, अर्को फसल नकाटुन्जेल त्यो पिठो पनि सिद्धिने छैन, अनि त्यो ढुङ्ग्रोमा भएको तेल पनि रित्तिने छैन। हालेलुया, हालेलुया। तर तपाईँ र मलाई चाहिँ यसो भनेको भए तपाईँ र म कतिको पत्याउँथ्यौँ होला? कतिको विश्वास आउँछ तपाईँ र मलाई? विश्वास आउँदैन। विश्वास नआउनुको पछाडि कारण छ प्रियहरू, किनभने हामीले पहिला परमेश्वरलाई दिन जानेको छैन। कतिजनाले विश्वास आउँछ भनेर भन्नुभयो, सायद तपाईँले पहिला पनि परमेश्वरको आश्चर्य कर्महरू चाख्नु भएको छ, देख्नु भएको छ। तर कति हामीलाई चाहिँ विश्वास आउँदैन? ल भन्नुहोस् त, कतिजना यस्तो अवस्थामा म विश्वास गरेर ढुक्कसँग घर गएर रोटी बनाएर एक थोपा आँसु पनि नखसालिकन ल्याएर एलियालाई दिन सक्छु होला? परमेश्वरको अनुग्रह, परमेश्वरको अलौकिक काम नदेख्नेहरूले चाहिँ सक्दैनन्। हाम्रो विश्वास त्यही भएर कमजोर छ प्रियहरू। योभन्दा दयनीय अवस्था के होला? कस्तो स्त्रीलाई तपाईँले सोच्नुहुन्छ होला, मैले किन दिनुपर्छ चर्चमा, अथवा मैले किन चर्च जानुपर्छ, मैले किन चर्चमा सहयोग गर्नुपर्छ, अथवा परमेश्वरको काम मैले नै किन गर्नुपर्छ? यहाँ हेर्नुहोस् त, अरू मान्छे पनि थिए होला नि इजरायलमा, अरू थिएनन् होला र? तर परमेश्वरले कस कहाँ पठाउनु भयो? एउटा विधवा जोसँग खानेकुरा केही छैन, जसको एउटा टुरो केटो छ, जो चाहिँ परदेशमा सुकुम्बासीको रूपमा बसेकी छ। परमेश्वरले किन त्यस्तो स्त्री कहाँ पठाउनु भयो? तपाईँको मनमा यस्तो प्रश्न आउँछ भने जवाब एउटै छ, किनभने परमेश्वरले त्यो स्त्रीलाई माया गर्नुहुन्थ्यो। आमेन, आमेन। यदि परमेश्वरले एलियालाई त्यो स्त्री कहाँ नपठाएको भए
के हुन्थ्यो हामीलाई थाहा छैन। यदि परमेश्वरले एलियालाई त्यहाँ नपठाएको भए के हुन्थ्यो थाहा छैन। अनि यो स्त्रीले विश्वास नगरेको भए, आज्ञा पालन नगरेको भए के हुन्थ्यो पनि हामीलाई थाहा छैन। म तपाईहरुलाई हौसला दिन चाहन्छु। यहाँ धेरै जस्तो कमजोर आर्थिक अवस्था, कमजोर घरेलु अवस्था, कमजोर परिस्थितिबाट आउनु भएको छ। म तपाईलाई उत्साह दिन्छु, प्रियहरू, तपाईसँग जे छ त्यो परमेश्वरको हो र परमेश्वरलाई दिन्छु भनेर तपाईले जुन दिन निर्णय गर्नुहुन्छ नि, यो विधवाको जस्तो जुटाउने परमेश्वर तपाईको साथमा हुनुहुन्छ। कतिपटक हामी कस्तो विचार गर्छौँ भने परमेश्वरबाट लिन चाहिँ चाहन्छौँ, हामीसँग भएको परमेश्वरलाई चाहिँ दिन चाहदैनौँ। हामीसँग जे छ त्यो परमेश्वरको हो कि होइन, हामीसँग जे छ त्यो परमेश्वरको हो कि होइन। अनि परमेश्वरले तपाईलाई यो विधवा जस्तो एक मुठी पिठो भएको अवस्थामा पनि राख्नु भएको छैन होला जस्तो लाग्छ। घरमा एक मुठी पिठो पनि नहुने कोही हुनुहुन्छ यहाँ? कोही पनि छैनौँ हामी। हाम्रो घरमा प्रशस्तै छ, तर पनि हामी मण्डलीमा भेटी लाँदाखेरि 50 को नोट छ भने साटेर 10 को दियो भने नि होइन, यसलाई 5 को गरेर दिनुहोस् न भनेर भन्छौँ। एक्चुअली विचार गर्नुहोस् त, 5 रुपियाँको नोट तपाईँको नाति नातिना छोराछोरीलाई दिनुहोस् त, लिन्न न अहिले जमानामा। तपाईँको छोरीलाई दिनुहोस् त 5 रुपियाँको नोट, लिन्न, किनभने यसले केही आउँदैन। लिन्छ 5 रुपियाँ? लिँदैन। अब थाहा भइसक्यो यो रातो नोट भने कामै नलाग्ने नोट हो, यसले केही पनि आउँदैन। चक्लेट नै आउँदैन। अहिले त त्यो 5 रुपियाँ जाने त्यो यस्तो ऊ पनि 10 रुपियाँ 15 रुपियाँ पुगिसकेको छैन। 1 रुपियाँ जाने चक्लेट आउँछ, त्यो पनि अहिले त रुपियाँ जाने चक्लेट नै राम्रो खाले त 2 रुपियाँ 5 रुपियाँ पुगिसकेको छ। अलि राम्रो खालको चक्लेट 5 रुपियाँको केही आउँदैन। तर परमेश्वरले हामीलाई घरमा भयङ्कर दिनुभएको छ, आशिष दिनुभएको छ। रीत्या छैन केही पनि। परमेश्वरको हात तपाईँ र मेरो शिरमा नभएको भए तपाईँको घरमा केही पनि हुँदैन थियो। यो विधवाको भन्दा पनि बिजोक हालत हुनुहुन्थ्यो। एकचोटि फर्केर पुरानो समयलाई सम्झनुहोस्। परमेश्वरको हात हाम्रो शिरमा भएको कारणले परमेश्वरले हामीलाई कमाउने धमाउने दिनुभएको छ। कतिजना रोगले थल्लिएर चर्चमा आएर निको हुनुभयो। एकचोटि विचार गर्नु, त्यो थल्लिएको बेलाको जस्तो अहिले भएको भए अहिलेसम्म बाँच्नुहुन्थ्यो? बाँचिन्न थियो। तर जे परमेश्वरले दिनुभएको छ, हामी आज हाम्रो जसरी चलाइरहेका छौँ, मेरो जसरी चलाइरहेका छौँ, परमेश्वर चाहने भने भोलि नै फिर्ता लिन पनि सक्नुहुन्छ। प्रिय तपाईँ र मैले नसोचेको बाटोबाट फिर्ता लानुहुन्छ उहाँले। तर तपाईँले यहाँनिर हेर्नुभयो भने यो विधवाले चाहिँ विश्वास गरेको छ। आफूसँग भएको सबै कुरा परमेश्वरलाई दिनलाई, परमेश्वरको नाउँमा आउने व्यक्तिलाई दिनलाई तयार भएकी छ। अचम्मको कुरा हो यो। यो हुनलाई ठुलो विश्वास चाहिन्छ। त्यही भएर मैले यहाँ अगाडि तपाईँले हेर्नुभयो भने त्यो विधवाको विश्वास भनेर भनेको छु। त्यो विधवाको कस्तो विश्वास थियो होला? आफूसँग भएको सबै कुरा परमेश्वरलाई दिनलाई ऊ तयार भए। आमेन। जब हामीसँग भएको सबै कुरा परमेश्वर यो तपाईँको हो भनेर परमेश्वरलाई दिन तयार हुन्छौँ नि, तपाईँलाई परेको बेलामा म दिन्छु भनेर तयार हुन्छौँ नि, जब परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ। नपत्या यो विधवाको चाहिँ बारेमा तपाईँले हेर्नु यसरी प्रतिज्ञा गर्छ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। कसले? सुरुमै भनेनन्। सुरुमा भनेनन् किन भन्दाखेरि विश्वास पनि जाँचिन्छ। प्रियहरू, तपाईँको विश्वास कस्तो छ भनेर सुरुमै परमेश्वरले मलाई भन्नुभएको छ, तिम्रो भुडोलकोमा तेल सिद्धिँदैन, तिम्रो चाहिँ त्यो चाहिँ पिठो कहिल्यै रित्तिँदैन भनेर भने भए हो भनेर विश्वास गर्न सहिलो हुन्थ्यो। तर सुरुमा के भने, तिमीसँग जे छ त्यो मलाई देऊ पहिला। अनि त्यस पछाडि भने कि देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। 15 पदमा तपाईँले हेर्नुहुन्छ, त्यो विधुवाले त्यहाँ त्यो इमान्दार भई। आमेन। कति इमान्दार भई भने तपाईँले 15 पदमा हेर्नुभयो भने पाउनुहुन्छ, त्यो विधवा गएर एलियाले भने जही गरी भनेर लेखा छ। हालेलुया, हालेलुया। के गरी? त्यो विधवाले गएर एलियाले भने जही गरी। 15 पदमा बाइबलमा हेर्नुभयो भने
त्यो विधवा गएर एलियाले भनेझै गरी यसैले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनौ खाने कुरा भयो। आमेन। अलौकिक काम, अचम्मको काम, आश्चर्यको काम तपाईँको जीवनमा देख्न चाहनुहुन्छ भने कतिपटक ठिकै छ शनिबार आयो माग्यो किन भएन त भन्दाखेरि हाम्रो कुरा यो मेरो हो भनेर हामीले समातेर जबसम्म बस्छौँ नि तबसम्म त्यो एक मुठी मात्र हुन्छ। तर जबदेखि यो परमेश्वरको हो, म पहिला परमेश्वरलाई दिन्छु भन्नुहुन्छ नि, त्यो दिनदेखि त्यो एक मुठी कहिले नसिद्धिने गरी आशिष पाउँछ। प्रियहरू, मैले बारम्बार भन्छु नि, परमेश्वरको आशिष परेको 10 रुपियाँले पनि 10,000 को जति काम गर्छ। आमेन। परमेश्वरको आशिष नपरेको 10,000 कहाँबाट आयो कहाँ गयो थाहा नै हुँदैन। आउन त आयो, कहाँ गयो गयो। 10,000 त गन्या हो, गनेर हातमा लिया हो, त्यस पछाडि यतातिर उतातिर यसो गरो उसो गरो, छैन पैसा त। तर परमेश्वरको आशिष परेको पैसा 10 रुपियाँ मात्र हो भने पनि त्यसले 10,000 को काम गर्छ। तर तपाईँ र ममा इमान्दारिता, यो विधवाको जस्तो इमान्दारिता हुनु पर्यो कि यो मसँग भएको सबै कुरा परमेश्वरको हो। परमेश्वरले भन्नुभएको छ भने म गर्छु। परमेश्वरले बोलाउनु भएको हो भने म जान्छु। परमेश्वरले माग्नु भएको हो भने म दिन्छु। दशांश भेटीमा मात्र होइन प्रियहरू, हामी हरेक कुरामा जबसम्म मसँग भएको कुरा यो परमेश्वरको हो भनेर स्वीकार गर्दैनौँ अनि व्यवहारिक रूपमा यो परमेश्वरको हो भने जसरी जिउँदैनौँ नि, तबसम्म तपाईँले आश्चर्य कर्म देख्नुहुन्न। 15 पदमा तपाईँले हेर्नुभयो भने आश्चर्य भएको छ। 3 वर्ष थियो, 1 दिन 2 दिन एक मुठी पिठो, 1 दिन 2 दिन पो पुग्ला, ल जतिसुकै थारू गरेर खाए पनि, एक चिम्टी पकाएर खाए पनि, हो कि होइन? तर 3 वर्षको अनिकाल परेको छ, 3 वर्ष पानी परेको छैन, 3 वर्ष दिनको भोजन, आज र 1 हप्ता पछाडि खाएको पनि होइन, प्रत्येक दिनको भोजन हुने गरी परमेश्वरले जुटाइदिनु भयो, पुर्याइदिनु भयो। अनि कहीँबाट नयाँ लिएर आएको होइन, त्यही भएकै कुरालाई। हालेलुया। तपाईँ र म यो नसोचौँ परमेश्वरले मलाई उताबाट दिनु होला, त्यताबाट आउला, व्यापार गरेर फाइदा होला। परमेश्वरले तपाईँसँग जे छ त्यसैलाई नै करोडौँ बराबर बनाउन सक्नुहुन्छ। तर तपाईँ र मैले जबसम्म परमेश्वरमा विश्वास गरेर परमेश्वरमा इमान्दार भएर परमेश्वरलाई दिँदैनौँ नि, तबसम्म परमेश्वरले गर्नुहुन्न। एकचोटि विचार गर्नुहोस्, त्यो विधुवाले पहिले टन्न पिठो भरङ आएको, तेल झलल झरेको देखा भए त इमान्दार भइहाल्थ्यो नि। तर कस्तो अवस्थामा उसको इमान्दारिता देखेको छ थाहा छ? कस्तो अवस्थामा? जब एक मुठी पिठो पनि पकाएर उसले एलियालाई लान तयार भए, त्यो अवस्थामा चाहिँ उसको इमान्दारिता देखिएको छ। आमेन। अन्धो आएर यहाँ सुनको डल्लो राखिदिएको छ, अन्धो आएर सुन नली गयो भनेर हामी इमान्दार भयो भनेर भन्नु पर्दैन। यो अन्धोले त देखेन, लगेन। आँखा देख्ने मान्छे आएर कोही नहुँदा पनि लगेन भने बल्ल यो इमान्दार रहेछ भन्ने हुन्छ नि, हो कि होइन? तपाईँ र हामी पनि इमान्दार छु भन्ने कुरा यहाँ भित्र पेटमा राखेर हुँदैन, मनमा राखेर हुँदैन, म इमान्दार हुन्छु भनेर हुँदैन। इमान्दारिता चाहिँ व्यवहारमा देखिन्छ प्रियहरू। आज्ञाकारिता चाहिँ व्यवहारमा देखिन्छ। जब केही नहुँदा पनि तपाईँ परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ, परमेश्वरले भनेको मान्नुहुन्छ, परमेश्वरले भने चाहिँ गर्नुहुन्छ भने बल्ल तपाईँ इमान्दार ठहरिनुहुन्छ। इमान्दारिता चाहिँ व्यवहारमा प्रकट हुन्छ। तपाईँ इमान्दार भनेको त्यतिखेर मात्र थाहा हुन्छ जतिखेर तपाईँले व्यवहारबाट देखाउनुहुन्छ। प्रियहरू, यो अलौकिक घटना किन बाइबलमा राखियो भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ, यो बाइबलमा अद्भुत घटनाको रूपमा बाइबलले यसलाई भन्दछ। अद्भुतसँग यो घटना घटेको छ। त्यस पछाडि तपाईँले गएर हेर्नुभयो भने ती आमा छोरालाई मात्र होइन, एलिया पनि उनीहरूसँगै बसे अनि ती जतिन्जेलसम्म पानी परेन, 3 वर्ष भनेको छ बाइबलले, 3 वर्षसम्म खानालाई उनीहरूलाई कहिले पनि अपुग भएन। आमेन। दिनदिनै तिनीहरूले त्यही कुराबाट खाए। अनि परमेश्वरले 16 पदमा तपाईँले हेर्नु भने किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो रित्तिएन। हालेलुया। भाँडाको पिठो रित्तिएन, सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। 16 पदमा तपाईँले हेर्नुभयो भने त्यही कुरा पाउनुहुन्छ कि भाँडाको पिठो पनि सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन, किनभने विश्वास
र इमान्दारिता आज्ञा पालनमा गएर परिणत भएको छ। आमेन। हामी पनि विश्वास गर्छौँ इमान्दार हुने इच्छा पनि छ, तर जबसम्म आज्ञा पालन गर्दैनौँ र परमेश्वरलाई श्रेष्ठता दिँदैनौँ, परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ भने मसँग भएको सबै तपाईँको हो भनेर जबसम्म स्वीकार गर्दैनौँ। तपाईँले हेर्नुभएको छ भने बाइबलमा धेरैवटा यस्ता राजालाई परमेश्वरले प्रहार गर्नुभएको छ। नबुकदनेस्सर भन्ने राजा, फारो भन्ने राजा जबसम्म झुकेर परमेश्वर सर्वेसर्वा हो भनेर जबसम्म उनीहरूले स्वीकार गरेनन् तबसम्म परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभएको छ। म आशा गर्छु हामी दण्ड पाउनेहरू चाहिँ होइनौँ। आमेन। हामी दण्ड पाउनेहरू होइनौँ, तर आशिष पाउनेहरू हुन सकौँ। तपाईँले यहाँनिर हेर्नुभयो भने प्रतिफलभन्दा अगाडि आफ्नो भोग चाहिँ त्यो विधवाले के गरेकी छ? मारेकी छ। छोराको माया, कति माया लाग्छ छोराछोरीको, लाग्छ कि लाग्दैन? त्यो पनि विधवा आइमाई एउटै सहारा, जिउने सहारा छ, अन्तिम घाँस खुवाउने इच्छा छ। कति माया थियो होला त्यहाँनिर, तपाईँले हेर्नुभयो। तर त्यो विधवाले आफ्नो भोग, छोराको माया भन्दा पनि परमेश्वरको वचनको आज्ञाकारितालाई चाहिँ पहिलो प्राथमिकता दियो। आमेन। आफ्नो भोकलाई मारेर, छोराको मायालाई मारेर पनि परमेश्वरले भनेको कुरा चाहिँ उसले मान्यो। आमेन। हामी यो प्रतिफल पहिला खोज्छौँ। 16 पदमा तपाईँले देख्नुभएको प्रतिफल, कहिल्यै नरित्तिने गरी तेल अनि कहिल्यै नसिद्धिने गरी भाँडाको पिठो चाहिँ भएको चाहन्छौँ। भनेको हाम्रो जीवनमा आशिष आएको चाहन्छौँ, हाम्रो जीवनमा अचम्म काम भएको देख्न चाहन्छौँ। तर त्योभन्दा अगाडि हामी यी कुरा, आफ्नो भोग भने आफ्नो तृष्णा, आफ्नो इच्छा भनौँ न यहाँनिर अझ, होइन? यहाँ विधवाको ठाउँमा त भोग होला, तर इच्छा पनि त हो नि, हो कि? अन्तिम इच्छा थियो, हो कि? हो, खाएर मर्ने इच्छा थियो, अन्तिम घाँस खाएर मर्ने। जबसम्म तपाईँ र मैले आफ्नो इच्छा, आफ्नो भोग, आफ्नो तृष्णा, आफ्नो अडान मेरो भन्ने कुरालाई जबसम्म त्याग्दैनौँ नि तबसम्म प्रतिफल देख्दैनौँ। मनमा नै त विश्वास एकदम बलियो होला, इमान्दार हुन्छु भन्ने सङ्कल्प पनि होला, जबसम्म व्यवहारमा देखिँदैन नि। व्यवहारमा देखिनलाई चाहिँ आफ्नो भोग, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षालाई, आफ्नो सपनालाई पनि मारेर परमेश्वरको सपनालाई प्राथमिकता दिन, परमेश्वरको आज्ञालाई प्राथमिकता दिन सक्नुपर्छ। दोस्रो, माया। यो संसारको माया र मोह यस्तै हो प्रियहरू। माया लाग्छ, तर संसारको मायामा डुबेर बस्ने हो भने चाहिँ संसारसँगै नाश हुन्छ। यो माया जालमा फस्नु भयो भने त्यहाँबाट कहिल्यै उत्रिन सक्नुहुन्न। यो माया जाल नै यस्तै छ। त्यही भएर त येशूले आफ्नो आमालाई के भन्नुभयो भने, के भन्नुभयो थाहा छ? आफ्नो भाइहरूलाई, जसले यी वचन पालना गर्छन् ती मेरा दाजुभाइहरू हुन्। समाचारको पुस्तकमा तपाईँले हेर्नु भने येशू तपाईँको आमा बा र दाजुभाइहरू आएका छन्, तपाईँको आफन्तहरू आछन् भन्दाखेरि येशूले के जवाब दिनुभयो थाहा छ? जसले मेरा वचन सुन्छन् र पालन गर्छन् तिनै मेरो दाजुभाइ हुन्, तिनै मेरो आफन्तहरू हुन्। तर आज हामीलाई संसारका आफन्तले यसरी बाँधिदिन्छन्, शनिबारै बोलाइदिन्छन्, शनिबारै काम पारिदिन्छन्, शनिबारै। साँच्चै भन्दैछु, किनभने बाइबलमा तपाईँले होइन, मैले मात्र होइन, येशूले पनि बामा त्याग्नु नै भएको हो। यदि विश्वासी भएर जिउन चाहनुहुन्छ भने संसारको मायाबाट एक कदम अगाडि बढ्नै पर्छ। कतिको श्रीमानले चर्च पठाउँदैन, कतिको बामा तपाईँको खिलाफमा हुनुहुन्छ, कति तपाईँको छोरा बुहारीहरू खिलाफमा हुनुहुन्छ होला, तर तपाईँ यहाँ हुनुहुन्छ नि, त्यो येशूको मायाले हो। तपाईँ जित्नु भएको छ। आमेन। म तपाईँलाई उत्साह दिन्छु, जित्ने यी यत्रो त्याग त तपाईँले गर्नुभएको छ भने आफ्नो सपना, आफ्नो इच्छा मेरो भनेर पनि नबस्दिनुहोस् न, एक कदम अगाडि आउनुहोस् न। तपाईँको अगाडि यत्रो ठुलो प्रतिफल छ, तपाईँलाई कहिल्यै नसिद्धिने गरी परमेश्वरले पुर्याउनुहुन्छ। आमेन। तपाईँलाई कहिल्यै नसिद्धिने गरी परमेश्वरले पुर्याउनुहुन्छ। यो संसारमा बाँचुन्जेल, आमेन, त्यहाँ पानी नपरुन्जेल भनेर भनेको छ। वास्तवमा अहिलेको समयलाई हेर्ने हो भने येशू नआउन्जेल अथवा तपाईँ र मैले यो संसारलाई नछोडुन्जेल परमेश्वरले तपाईँ र मलाई भक्कै राख्नुहुन्न। तपाईँ र मैले 10 नङ्ग्रा के को लागि खियाएको? तपाईँ र मैले खुन पसिना किन बगाएको?
के को लागि? उही खान र लाउन र बस्नलाई होइन। प्रियहरू, तपाईँ आज्ञाकारी, परमेश्वरको वचनमा आज्ञाकारी हुनुभयो भने तपाईँ लडिराख्नु पर्दैन। प्रस्थान 14:14 भन्छ परमेश्वर तिमीहरूको लागि लड्नुहुनेछ। आमेन। हामी स्थिर बसेर परमेश्वरको आज्ञा पालना गरे पुग्छ। परमेश्वरले जुटाइदिन्छ। यो विधवाले जुटाक्यो, एलियाले लिएर आएको होइन, परमेश्वरले जुटाइदिनु भएको। आमेन। तपाईँ र म परमेश्वरले गर्नुभएको अलौकिक कामको हिस्सा बन्ने छौँ अनि गर्वसाथ बन्ने छौँ। परमेश्वरले मलाई जुटाउनु भयो। गीत मात्र परमप्रभुले जुटाउनुहुन्छ भनेर गीत मात्र गाउने होइन, गर्वसाथ छातीमा हात राखेर भन्न सक्छौँ परमेश्वर जुटाउने परमेश्वर यहोवा इर्रे हुनुहुन्छ। त्यो चाहिँ देख्नुपर्छ प्रियहरू। अब्राहमले देखेका थिए, त्यही भएर के भने परमेश्वर चाहिँ यहोवा इर्रे हुनुहुन्छ, उहाँको पर्वतमा जुटाइन्छ। आमेन। के तपाईँ र म भन्न सक्छौँ त्यसरी परमेश्वर यहोवा इर्रे? किनभने कहिल्यै परमेश्वरलाई हामीले जाँचेर हेरेकै छैन। बाइबलमा एक ठाउँमा परमेश्वरले मलाई जाँचेर हेर भन्नुभएको छ। परमेश्वरलाई जाँच्नु पाप हो वास्तवमा, तर मलाकीको पुस्तकमा परमेश्वरले मलाई जाँचेर हेर, स्वर्गका झ्याल र ढोका उगारेर अटाउने ठाउँ पनि नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिन भनी परमप्रभुले भन्नुभएको छ। आमेन। मलाकी 10 अध्यायमा तपाईँले हेर्नु, 3को 10 होला सायद। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु प्रियहरू। हामी कतिपटक हाम्रो आरामको स्थानभन्दा बाहिर आउनै सक्दैनौँ। हामी हाम्रो आरामको स्थानभन्दा बाहिर आउनै खोज्दैनौँ अनि त्यसले गर्दाखेरि चाहिँ हामीले कहिले पनि आशिष महसुस गर्न सक्दैनौँ। हामी लैलैमा हिँड्नेहरू होइनौँ। ए प्रियहरू, हामी लैलैमा हिँड्नेहरू होइनौँ कि लैलैमा हिँड्नेहरू नै हौँ त हामी? यदि लैलैमा हिँड्नेहरू होइनौँ भने त तपाईँले व्यक्तिगत रूपमा अनुभव गरेको हुनुपर्छ परमेश्वरको काम, परमेश्वरको आश्चर्य कर्मको हिस्सा भएको हुनुपर्छ प्रियहरू। जबसम्म त्यस्तो हुँदैन नि तबसम्म तपाईँ र मेरो विश्वास बढ्दैन। जबसम्म त्यस्तो हुँदैन, जबसम्म परमेश्वरको आश्चर्य कर्मको हिस्सा हामी हुँदैनौँ नि, तपाईँ र मेरो विश्वास चाहिँ सुकेको बोट जस्तो हुन्छ। छन त छ तर जीवन चाहिँ छैन, आशिष चाहिँ छैन। खल्लो खल्लो, सुक्खा सुक्खा, निर्जर, रुखो। तर जब तपाईँ र मैले मसँग भएको कुरा परमेश्वरलाई दिएर भन्छौँ हे प्रभु सबै तपाईँको हो, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, परमेश्वर चुप लाएर बस्नुहुन्न। आमेन। परमेश्वरले तपाईँ र मेरो जीवनमा अलौकिक काम गर्नुहुन्छ अनि त्यसले तपाईँ र मेरो विश्वास। अब एकचोटि भन्नुहोस् त, यो विधवा 3 वर्षसम्म परमेश्वरले यसरी आफ्नै आँखाले देखाएको छ यति पिठो छ तर कहिल्यै सिद्धिया छैन, यति तेल छ दल्न पुग्ने, त्यो तेल कहिल्यै रित्तेको छैन। अब भन्नुहोस् त एकचोटि उसको विश्वास कस्तो भयो होला? यो घटना पछाडि उसको विश्वास कस्तो भयो होला? मर्न तयार भएको मान्छेलाई जीवन दिनुभयो। आमेन। उसको विश्वास कस्तो भयो होला एकचोटि कल्पना गर्नुहोस् त। के तपाईँ र मेरो पनि विश्वास जग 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 भएको, तपाईँ र मेरो विश्वास बलियो भएको, तपाईँ र म एकदम सामर्थ्य भएको, तपाईँ र मेरो घनिष्ठ सम्बन्ध भएको, परमेश्वरसँग रसिलो सम्बन्ध भएको हामी चाहन्छौँ भनेदेखि म तपाईँलाई आज अनुरोध गर्छु, परमेश्वरमा आज्ञाकारी हुनुहोस्। तपाईसँग भएको कुरा बाँधेर नराख्नुहोस्, यति भनेर लुकाएर नराख्नुहोस्। एलिया त्यो विधवाको ठाउँमा हामी भएको भए त छैन, सक्यो, हामी त भक्कै छौँ भन्थ्यो होला। हामी भएको भए कहिलेकाहीँ हामी मनुष्य नहौँ, यति ढाँट्छौँ। आजकल ढाँट्नलाई त ढाँटेको पापै होइन जस्तो भएको छ क्या। अहिले त ढाँट्नु भनेको पापै होइन, ढाँटेर के गल्ती भयो, झुक्याएर के गल्ती भयो र? होइन, अलिकति ढाँट्या त हो नि। त्यो विधवाले यति पिठो लुकाएको त नि, कति 5 रुपियाँ लुकाए जस्तै हो कि 5 रुपियाँ चोरे जस्तै। 5 रुपियाँ चोर्या नि चोर्या हो त अहिले जमानामा त केही आउँदैन होइन। यति पिठो लुकाउन त सक्थे, अलिकति दल्ने तेल मात्र थियो, अलिकति दल्ने तेल छैन भन्दा हो भने त हुन्थ्यो नि, हामीसँग त केही छैन भन्दा हो भने त हुन्थ्यो नि। तर आफूसँग जे छ उसले ढाँटिन, मसँग 1 मुठी पिठो र अलिकति दल्ने तेल छ, बुढोलकोमा अलिकति तेल छ,
एक मुठी पिठो छ। परमेश्वरले भन्नुभयो ल्याऊ मलाई। परमेश्वरको दासले परमेश्वरले आज्ञा गरे भयो, जे छ ल्याऊ न। दिँदैनौ भने उही लोभी बाहुनको कथा सुन्नु भएको छ। लोभी बाहुन पहिला त्यो श्राद्धे जजमानी गरेर फर्किँदै थियो अरे, बर्खाको समय रहेछ है। पहिला त कल घट्टा इनार हुन्थ्यो नि त होइन, अहिले जस्तो चाहिँ नि तपाईँको घर घरमा पानी नगरपालिकाको आउँदैन थियो। त्यो बुढो बाहुन बर्खाको बेलामा अब सिधा पनि टन्नै उठाएको थियो होला काँधमा हालेर होइन, आउँदै गर्दाखेरि पानीमा चिप्लेर प्ल्यात्तै लडेछ। लडेर अब त्यो सम्हाल्न नसकेर गुड्दै गएर इनारमा छप्लाङ्ग खसेछ। हेर्नुहोस् है। अनि गुहार भन्दो रहेछ, गुहार मलाई बचाऊ। सिधा त डुब्यो, आफू पनि डुब्ने भयो क्या त्यहाँ है। अनि एउटा विश्वकर्मा कामी भन्छन् नि होइन, त्यहाँबाट आउँदै रहेछ क्या। अनि आवाज सुनेछ बाहुन कराको, यसो गरेर हेरेको बाहुन पो रहेछ, छप्ल्याङ गरेर गुहार बचाऊ भनेर पानी निल्दै रहेछ। त्यस पछाडि त्यो विश्वकर्मा विकले के भनेछ थाहा छ? ए बाजे हात देऊ म तान्छु भनेछ है। राति रात चाहिँ त्यो मलाई भन्दो रहेछ क्या, मेरो हात दिन भनेपछि त्यहाँसम्मको ऊ मर्दैछ, उही छ डुबिरहेको उही छ। अनि उसले के भन्दैछ न, आफूले हात दिनुपर्ने ठाउँमा उसले हात देऊ भनेर माग्दाखेरि पनि म दिन्न, बरु तेरो हात चाहिँ दियो मलाई भनेर भन्दैछ। हामी पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, प्रभु आशिष देऊ न, आशिष देऊ। एलिसाले ओहो तपाईँ त परमेश्वरको महान दास हुनुहुँदो रहेछ, त्यो 7 पातकी विधवाले तपाईँ त परमेश्वरको महान दास हुनुहुँदो रहेछ, मलाई आशिष दिएर भन्नुहोस् न यो पिठो बढोस्। हामी त त्यही भनेर जान्छौँ नि पास्टरका प्रार्थना गर्न अथवा चर्चमा होइन, त्यही त भने यो अलिकति छ यसमा आशिष मागिदिनुहोस् न होइन। हामीले त प्रार्थना त्यसरी पो गर्न लाउँछ परमेश्वरको दास आएपछि त होइन। लानुहोस् तपाईँ भोकै हुनुहुन्छ होला खानुहोस् भनेर भन्छन्, यति छ लौ न प्रार्थना गरिदिनुहोस्, भोलि पर्सि बढ्यो भने चाहिँ नि औटे फल ल्याउला होइन। हामीले भन्ने त त्यही हो नि, मेरो यस्तो छ आशिष मागिदिनुहोस् न। तर त्यो विधवाले कति इमान्दारिता देखाए त्यहाँनिर तपाईँले देख्नुभयो भने आफूसँग जे छ त्यो परमेश्वरलाई दिन राजी भयो। तपाईँ र म पनि त्यस्तै आशिषको भागीदार बन्न चाहन्छौँ भने मैले सुनेको होइन, बाइबलमा पढेको होइन, किनभने परमेश्वर त जीवित हुनुहुन्छ। आमेन। आज पनि हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, आज पनि तपाईँ र मेरो बिचमा हुनुहुन्छ। यदि परमेश्वरलाई साँच्चै अनुभव गर्न चाहनुहुन्छ, मैले देखेको मैले अनुभव गरेको भनेर भन्न चाहनुहुन्छ, कतिजनाले सक्छन् कतिजनाले सक्दैनन्। यहाँ वरिपरि बाइबलमा भएको कुरालाई सुनेको आधारमा विश्वास गरिराख्नु भएको छ तपाईँहरूले, सुने अरूले भनेको आधारमा अरूको गवाही सुनेर विश्वास गरिराख्नु। मैले देखेको हो भनेर भन्न सक्नुहुन्छ भने, भन्न चाहनुहुन्छ भनेदेखि तपाईँमा यो विधवाको जस्तो विश्वास आवश्यक छ। तपाईसँग भएको कुरा, तपाईँले सबैभन्दा धेरै माया गरेको कुरा येशूलाई दिनुहोस्। आमेन। मलाई थाहा छैन आमेन त भन्यौँ को कतिले कसरी गर्नुहुन्छ भनेर, किनभने आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा गाह्रो कुरा हो, बोल्नु त सबैभन्दा सजिलो कुरा हो। यदि मैले देखेको मेरै जीवनमा भएको, मैले साक्षात् मैले प्रकष्टै अगाडि आफ्नै आँखाले देखेको मेरै जीवनमा भएको भनेर भन्न चाहनुहुन्छ, मसँग त्यो दिन पछाडिको विश्वास तपाईँले चाख्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँसँग भएको कुराबाट परमेश्वरको आदर पहिला गर्नुहोस्। परमेश्वरले तपाईँसँग नभएको कुरालाई पनि प्रशस्तै बनाइदिनुहुन्छ। आमेन। आउनुहोस् हामी अन्त्य गर्नेछौँ। यो सँगै एउटा सङ्कल्प गरौँ, आजदेखि म लैमा यसलाई विश्वास गर्ने मान्छे होइन। आजबाट म इमान्दार हुन्छु, आज्ञाकारी हुन्छु र मेरै जीवनमा यसुले अद्भुत काम गरेको म देख्नेछु र सारा जगतलाई गवाई दिनेछु। आमेन। यो विधवालाई कसैले सम्झिँदैन थियो होला, किनभने यो त परदेशमा भयो कि कसैले सबैले बिर्सेकी थिए, तर परमेश्वरले सम्झिनु भयो। आजसम्म हामीले बिर्सेका छैनौँ। हालेलुया। यो संसार रहेसम्म यो बाइबलबाट यो सारपातकी विधवाको घटना कहिले पनि हराउने छैन।
तपाईँ र मेरो घटना पनि मानिसले सुनेको सम्झेको र वर्षौँ पछाडि पनि तपाईँ र मेरो उदाहरण दिएर मानिसहरूले उत्साह दिएको चाहनुहुन्छ भने प्रियहरू, यदि साँच्चै चाहनुहुन्छ भने आज भन्नुहोस्, प्रभु म हाजिर छु, मसँग जे छ त्यो तपाईँको हो, म तपाईँको लागि दिन्छु, तपाईँको लागि गर्छु, म माथि दया गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म साँच्चै नै आफैले देखेको आफ्नो प्रभु, व्यक्तिगत प्रभुको रूपमा विश्वास गर्न चाहन्छु। मेरो जीवनमा पनि यस्तै आश्चर्य